हेलो एभ्रिवान हामी चाहिँ ग्रेड 12 मैथमेटिक्स को कोनिक सेक्सन में छौं र कोनिक सेक्सन में हामी आज हाइपरबोला को इम्पोर्टेन्ट प्रब्लम्सहरु गर्न गइरहेका छौं। सो हाइपरबोला भनेको बुझ्न सक्नुहुन्छ कि इलिप्स को अब इनिमी जस्तो हो क्या, दुश्मन जस्तो, अलिकति इलिप्स भन्दा अलिकति थोरै छुट्टै मात्रै हुन खोजा छ। सो अलिकति थोरै डिफरेन्ट भएर धेरै नै डिफरेन्ट भइदिन्छ है। सो प्रब्लम्स गर्दै गर्दै हामीले यहाँको फर्मुलाहरु पनि डिल गर्छौं, के हुन्छ कसरी सल्भ गर्ने आदि इत्यादि कुराहरु पनि हेर्छौं। सो बिस्तारै हेर्नु, इलिप्स त्यति गाह्रो पनि छैन, सरी हाइपरबोला त्यति गाह्रो छैन र जुन 12 क्लासमा हामीले पढ्छौं त्यो थोरै पढ्नु पर्ने हुन्छ। हायर क्लासमा मात्र अलिकति धेरै कुराहरुसँग डिल गर्नु पर्ने हुन्छ है। सो पहिलो के छ भने फाइन्ड द कोअर्डिनेट्स अफ भर्टिसेस, एसेन्ट्रिसिटी र कोअर्डिनेट्स अफ फोकी भनेको छ। सो इलिप्स को भिडियो हेर्नु भएको मान्छेले यो कुरा नहुलो हुँदैन, ठीक छ। भर्टिसेस ए भर्टिसेस, एसेन्ट्रिसिटी ए एसेन्ट्रिसिटी, अनि फोकी ए कोअर्डिनेट अफ फोकी भन्ने कुराहरु हैन, नौलो कुरा छैन नि यहाँ केही पनि टर्म्सहरु। सो यसको सोलुसन हेरौं। यहाँनेरि अब कम्पेयरिङ द गिवन इक्वेसन, ठीक छ। सुरुमा ए र बी कै भ्यालु झिक्नु पर्ने हुन्छ। कम्पेयरिङ द गिवन इक्वेसन, ठीक छ। कम्पेयरिङ द गिवन इक्वेसन विथ एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इजिकल्स टू वानसँग कंपेयर गऱ्यौं भने के हुन्छ त, ए स्क्वायर को भ्यालु 16 हुन्छ, ए को भ्यालु 4 भयो, बी स्क्वायर इजिकल्स टू 4 हुन्छ, बी को भ्यालु 2 भयो, ठीक छ। अब पहिलो यहाँ भर्टिसेस भेट्नु पर्ने छ, ठीक छ। भर्टिसेस भेट्दाखेरि यहाँनेरि हामीले के देख्छौं त भने ए ग्रेटर देन बी छ, ए ग्रेटर देन बी छ भने वाई को जस्तो हुन्छ, ए ग्रेटर देन बी छ भनेपछि प्लस माइनस ए कोमा 0 हुन्छ, ठीक छ। सो प्लस माइनस 4,0 चाहिँ यसको भर्टिसेस हुनु भयो जुन हाम्रो इलिप्स को थियो। त्यसैगरी एसेन्ट्रिसिटी, एसेन्ट्रिसिटीलाई ई ले डिनोट गर्छ। यहाँनेरि एसेन्ट्रिसिटी को फर्मुला चाहिँ थोरै चेन्ज हुन्छ। इलिप्समा एसेन्ट्रिसिटी लेस देन 1 हुन्थ्यो, यहाँ ई को भ्यालु ग्रेटर देन 1 हुन्छ। अरु कुरा सबै सेम हुन्छ। b स्क्वायर इजिकल्स टु a स्क्वायर हुन्छ, यहाँनेरि चाहिँ ई स्क्वायर माइनस 1 हुन जान्छ। अब ठीक छ, पहिले 1 माइनस ई स्क्वायर हुन्थ्यो, अब ई स्क्वायर माइनस 1 हुन जान्छ। बी स्क्वायर इजिकल्स टु ए स्क्वायर सेम टू सेम छ। और बी स्क्वायर भनेपछि कति भयो, 4 भयो, ए स्क्वायर भनेपछि 16 भयो, इजिकल्स टु ई स्क्वायर माइनस 1। और अब ई स्क्वायर इजिकल्स टु 1 प्लस 4 बाई 16 भनेको कति आयो, 20/16। देयरफोर ई को भ्यालु कति भयो त, 2√5/4 भनेपछि √5/2 आयो, ठीक छ। सजिलो छ। यही कुरा ई स्क्वायर माइनस 1 हुन्छ, यदि ए ग्रेटर छ भने ई स्क्वायरसँग ए मल्टिप्लाई हुन्छ, यदि बी ग्रेटर छ भने बी स्क्वायर यताबाट आएर मल्टिप्लाई हुन्छ, त्यति कुरा हो। थर्डमा फोकी भेट्नु पर्ने छ। फोकी भनेको यहाँनेरि के हुन्छ त, प्लस माइनस गेस a,0 पहिलेकै जस्तो। सो यहाँनेरि प्लस माइनस ए को भ्यालु कति छ हाम्रो, ए भनेको 4 छ, 4 × √5/2,0 भनेपछि प्लस माइनस 2√5,0 हुने हो, पहिलेकै जस्तो लगभग सब सेमै छ है, अलिकति एसेन्ट्रिसिटीमा डिफरेन्स आयो। नेक्स्ट क्वेसन, एक्स स्क्वायर माइनस 9 वाई स्क्वायर बाई 16 इजिकल्स टू 1। सो सोलुसन, कम्पेयरिङ द एबोभ इक्वेसन, कम्पेयरिङ द एबोभ इक्वेसन विथ एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इजिकल्स टू 1सँग हामीले कम्पेयर गऱ्यौं भने के पाउँछौं, ए स्क्वायर इजिकल्स टू 9 अथवा ए इजिकल्स टू 3 पाएँ, बी स्क्वायर इजिकल्स टू 16 अथवा बी इजिकल्स टू 4 पाएँ। सो यहाँनिर के पाएँ, बी इज ग्रेटर देन ए। सो पहिलो भर्टिसेस, भर्टिसेस भनेको के हुन्छ अब 0, ± b हुन्छ, b ग्रेटर छ। सो यहाँनिर 0, ± 4 हाम्रो भर्टिसेस हुनेको। त्यसैगरी एसेन्ट्रिसिटी ई भेट्दाखेरि यहाँनिर के हुन्छ, ए स्क्वायर इजिकल्स टू बी स्क्वायर ई स्क्वायर माइनस 1 हुन्छ, ठीक छ। ए स्क्वायर इजिकल्स टू बी स्क्वायर ई माइनस 1 हुन्छ, ठीक छ। अघि माथि जुन भन्यौं त्यसको उल्टो। सो ए स्क्वायर को भ्यालु 9 छ, बी स्क्वायर को भ्यालु 16 छ, इजिकल्स टू ई स्क्वायर माइनस 1। और ई स्क्वायर भनेको 1 + 9/16 भनेको 25/16। देयरफोर ई को भ्यालु कति आयो, 5/4 आयो। थर्डमा फोकी भेट्नु पर्ने छ। फोकी भनेको के भयो त, 0, ± b हुन्छ। सो 0, ± b भनेको कति छ हाम्रो फोर इंटू फाइव बाई फोर इज इक्वल्स टू कति जीरो कोमा प्लस माइनस फाइव यो हाम्रो भ्यालु हुन गयो। एकदमै सजिलो छ है। नेक्स्ट क्वेश्चन 3x स्क्वायर माइनस वाई स्क्वायर इज टू 36 सो यसलाई सुरुमा एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 को फर्मेटमा चेन्ज गर्नुपर्ने हुन्छ। सोलुसन सो 3x स्क्वायर बाई 36 माइनस 4y स्क्वायर बाई 36 इज इक्वल्स टू 1 और के आयो त एक्स स्क्वायर बाई 12 माइनस वाई स्क्वायर बाई 9 इज इक्वल्स टू 1 आइपुग्यो। अब इस इक्वेसन वन भनौं त कंपेयरिंग इक्वेसन वन विथ केसँग कंपेयर करूँ तो एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू वानसँग कंपेयर गऱ्यौं भने हामीले भ्यालु के भेट्छौं त ए इज इक्वल्स टू उल्टो तो लेखिने नि मैले 3x स्क्वायर भनेपछि यहाँनेरि a इज इक्वल्स टू कति आउँछ त a स्क्वायर इज इक्वल्स टू 12 a को भ्यालु रुट टू 3 भयो। त्यसैगरी b स्क्वायर इज इक्वल्स टू 9 छ b इज इक्वल्स टू 3 भयो। सो यहाँनेरिबाट के देखिन्छ a इज ग्रेटर देन b छ। सो पहिलो कोअर्डिनेट अफ भर्टिसेस भनेपछि यहाँनेरि के भयो प्लस माइनस a कोमा 0 भयो। सो a को भ्यालु कति छ 2.3 छ प्लस माइनस 2 रूट 3 कमा 0 भयो। दोस्रोमा एसेन्ट्रिसिटी भेट्नु पर्ने छ। एसेन्ट्रिसिटी अथवा ई भनेको के हुन्छ त यहाँनेरि अब ए ग्रेटर देन बी छ भने बी स्क्वायर इज इक्वल्स टू ए स्क्वायर ई स्क्वायर माइनस 1। सो बी स्क्वायर भनेको कति छ 9 छ 9 बाई 12 इज इक्वल्स टू ई स्क्वायर माइनस 1। सो ई स्क्वायर इज इक्वल्स टू 1 प्लस 9 बाई 12 भनेको 21 बाई 12। सो ई को भ्यालु कति हुन्छ त यहाँ 3 7 जा 21 3 4 जा 12 भाई रूट अंडर 7/2 हो। ठीक है ई को भ्यालु रूट अंडर 7/2 आइपुग्यो। त्यसैगरी थर्ड में 4k को कोअर्डिनेट के हुन्छ त प्लस माइनस a कोमा 0 हुन्छ। सो प्लस माइनस a को भ्यालु कति छ त हाम्रो 2 रूट 3 छ 2 रूट 3 इंटू रूट अंडर 7/2 कोमा 0 भनेपछि यहाँ कति आयो प्लस माइनस रूट अंडर 21 कोमा 0 हाम्रो कोअर्डिनेट अफ 4k आइपुग्यो। ठीक छ यो हाम्रो कोअर्डिनेट अफ 4k हो। त्यसैगरी अर्को क्वेशन छ 5x स्क्वायर माइनस 20y स्क्वायर माइनस 20x। सो यहाँ सुरुमा यो फर्ममा स्ट्यान्डर्डमा चेन्ज गर्नु पर्यो। अघिसम्म हामीले ओरिजिन 0 मा सरी त्यसको सेन्टर भनेको 0 मा छ भनेर सपोज गरिरहेको थियौ। अब ठ्याक्कै अलिकति चेन्ज हुने भयो। सो सोलुसन यहाँ 5x स्क्वायर माइनस 20x माइनस 20y स्क्वायर इज इक्वल्स टू 0 छ। सो 5 कमन लिए एक्स स्क्वायर माइनस 4x माइनस 20y स्क्वायर इज इक्वल्स टू 0 छ। सो यहाँ एक्स स्क्वायर माइनस 2 इंटू एक्स इंटू 2 प्लस 4 यतापट्टि 20y स्क्वायर। सो 5 4 जा 20 भनेपछि यतापट्टि 20 लेख्नु पर्यो ताकि यो 20 क्यान्सल होस्। सो यहाँ कति आयो 5x माइनस 2 को स्क्वायर माइनस 20y स्क्वायर इज इक्वल्स टू 20। सो फाइनल्ली x माइनस 2 को स्क्वायर बाई 4 माइनस वाई स्क्वायर बाई 1 इज इक्वल्स टू 1 आयो। सो अब इस इक्वेसन 1 लेखेर कंपेयरिंग विथ केसँग कंपेयर गर्नु पर्यो त कंपेयरिंग विथ x माइनस h को स्क्वायर बाई a स्क्वायर माइनस वाई माइनस k को स्क्वायर बाई b स्क्वायर इज इक्वल्स टू 1 सँग कंपेयर गरौँ। सो यससँग कंपेयर गर्दा h को भ्यालु 2 भयो k को भ्यालु 0 भयो a को भ्यालु 2 भयो र b को भ्यालु 1 आउँछ। ठीक छ यति कुराहरु आयो। सो अब यहाँ कोअर्डिनेट अफ भर्टिसेस भनेको के हुन्छ a ग्रेटर देन b छ भनेपछि यहाँ h प्लस माइनस a कमा के हुन्छ कोअर्डिनेट अफ भर्टिसेस। ठीक छ सो h भनेको के छ 2 प्लस माइनस 2 कमा 0 हुने भयो। यो हाम्रो कोअर्डिनेट अफ भर्टिसेस भयो। सो के आउने रहेछ 4,0 एन्ड 0,0 हाम्रो भर्टिसेसको कोअर्डिनेट्सहरु आउने रहेछ। दोस्रोमा एसेन्ट्रिसिटी झिक्नु छ। एसेन्ट्रिसिटी a ग्रेटर देन b छ भने b स्क्वायर इज इक्वल्स टू a स्क्वायर e स्क्वायर माइनस 1। सो ई स्क्वायर माइनस वन कति होने गो बी स्क्वायर होने को वन वन बाई फोर सो ई स्क्वायर इज इक्वल्स टू वन प्लस वन बाई फोर इज इक्वल्स टू फाइव बाई फोर डियर फोर ई इज इक्वल्स टू रूट अंडर फाइव बाई टू होने गो ठीक है। सो थर्ड में फोकी को कोर्डिनेट के होने गो तो एच प्लस माइनस एई कमा के हुन्छ यही हो ठीक है। जस्तो इलिप्स को थियो त्यस्तै यहाँ पनि सेम टू सेम त्यस्तै आउँछ। सो यहाँ टू प्लस माइनस टू इंटू रूट अंडर फाइव बाई टू कमा के भनेको कति हुन्छ जीरो। सो यहाँ के आयो तो टू प्लस माइनस रूट फाइव कमा जीरो हाम्रो फोकी आउने भयो ठीक छ। यहाँ हाम्रो फोकी हुने भयो। अब अर्को एउटा क्वेशन छ अलिकति थोरै लामो छ तर सजिलो छ है। सो 9x स्क्वायर यहाँ 36x माइनस 124 छ। सो 9x स्क्वायर प्लस 36x मैले यतापट्टि राखेँ यतापट्टि माइनस 16y स्क्वायर प्लस 32y छ मैले 124 उतापट्टि पुऱ्याइदिएँ। यहाँनिर 9 कमन लिए भने एक्स स्क्वायर प्लस 4x आउने भयो यतापट्टि 16 कमन लिए भने वाई स्क्वायर माइनस 2y इज इक्वल्स टू 124 आउने भयो ठीक छ माइनस कमन लिए। सो यहाँ एक्स स्क्वायर प्लस टू इंटू एक्स इंटू टू प्लस फोर ये 16 वाई स्क्वायर माइनस टू इंटू वाई इंटू वन प्लस वन स्क्वायर 124। सो यहाँ 9 4 36 एक्स्ट्रा। सो यहाँ 36 यतापट्टि माइनस 16 छ। सो यहाँ माइनस 16 गर्नुपर्यो हैन यहाँ माइनस 16 छ नि यतापट्टि पनि माइनस 16 गर्नुपर्यो। यहाँ के आयो एक्स प्लस टू को स्क्वायर यतापट्टि y माइनस वन को स्क्वायर यहाँ कति 2144 आयो कुल। अब यतापट्टि लगिदिउँ यतापट्टि लादाखेरि एक्स प्लस टू को स्क्वायर यहाँ 144/9 लेख्न सक्यो यतापट्टि y माइनस वन को स्क्वायर 144/16 इज इक्वल्स टू 1 लेख्न सक्यो ठीक छ। यो कुरा लेख्न सक्यो। सो यो भनेको के हुन्छ एक्स प्लस टू को स्क्वायर 144/9 16 आउँछ र वाई माइनस वन को स्क्वायर 16 यहाँ 9 इज इक्वल्स टू 1 आउँछ। यसलाई इक्वेसन 1 मानौ। सो कंपेयरिंग 1 विथ एक्स माइनस एच को स्क्वायर बाई ए स्क्वायर माइनस वाई माइनस के को स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 कंपेयर गऱ्यौं भने एच को भ्यालु माइनस टू के को भ्यालु 1 ए स्क्वायर को भ्यालु 16 भनेपछि ए को भ्यालु 4 र बी स्क्वायर इज इक्वल्स टू 9 भनेपछि बी को भ्यालु 3 आयो। सो ए ग्रेटर देन बी नै छ यहाँ। अब अरु कुरा सिम्पल छ कोअर्डिनेट अफ भर्टिसेस ठीक छ। कोअर्डिनेट अफ भर्टिसेस भनेपछि के हुने भयो ए ग्रेटर देन बी भनेपछि एच प्लस माइनस ए कमा के हुने भयो एच को भ्यालु माइनस 2 छ ए को भ्यालु 4 छ यहाँ कति आयो 1 आइपुग्यो माइनस 2 प्लस माइनस 4। सो यो भ्यालु के आउँछ त सो एउटा भ्यालु 2,1 हुन्छ अर्को भ्यालु माइनस 6,1 हुन्छ दुईटा भयो। त्यसै गरी एसेन्ट्रिसिटी भनेको बी स्क्वायर इज इक्वल्स टू ए स्क्वायर ई स्क्वायर माइनस 1। सो बी स्क्वायर को भ्यालु कति भयो बी स्क्वायर भनेपछि हाम्रो 9 हुने भयो ए स्क्वायर भनेपछि 16 हुने भयो इज इक्वल्स टू ई स्क्वायर माइनस 1। सो यहाँ ई स्क्वायर इज इक्वल्स टू 9/16 प्लस 1 भनेपछि 25/16 डियर फोर ई को भ्यालु 5/4 आइपुग्यो। थर्ड में के छ फोकी को कोअर्डिनेट्सहरु भेट्नु पर्ने छ। सो कति हुन्छ त यहाँ एच प्लस माइनस एई बाई के हुन्छ एच को भ्यालु कति छ त माइनस 2 छ प्लस माइनस ए को भ्यालु कति छ 4 इंटू ई भनेपछि 5/4 के भनेपछि 1 हुने भयो। सो यहाँ माइनस 2 प्लस माइनस 5,1 होने वो। सो फोकी को कोअर्डिनेट्स के होने रहे 3,1 एंड माइनस 7,1 हाम्रो फोकी को कोअर्डिनेट्स होने रहे ठीक है। सजिलो एकदम केही गाह्रो छैन प्रब्लम भएन तपाईहरुले मलाई सोध्न सक्नुहुन्छ है। अब नेक्स्ट क्वेश्चन तिर जाऊ। नेक्स्ट क्वेश्चन के छ डिड्यूस द इक्वेसन अफ हाइपरबोला इन स्टैंडर्ड फॉर्म। सो यहाँ हाइपरबोला को इक्वेसन स्टैंडर्ड फॉर्म में डिड्यूस कर सोधेको छ एकदम सजिलो छ। सो सुरू में हामीले सोलुसन में के लेख्छौं लेट इक्वेसन अफ हाइपरबोला ठीक छ लेट इक्वेसन अफ हाइपरबोला बी एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू वन फोकस गऱ्यौँ। अब यहाँ के दिया फोकस इज इक्वल्स टू माइनस 5,0 दिया वर्टेक्स के दिया 2,0 दिया। ठीक है फोकस माइनस 5 दिया देयरफोर एई इज इक्वल्स टू 5 लेख्न सकिन्छ क्योंकि पो एक्स तीर को पार्ट दिया सो माइनस 5 लेखौं न। एंड वर्टेक्स 2,0 दिया ए को भ्यालु 2 भयो। ठीक है ए को भ्यालु 2 हुन गयो। सो अब यहाँ इस पोजिटिभ मान्नु पर्ने हुन्छ 5 भनेपछि पोजिटिभ मान्नु पर्ने हुन्छ है। सो यहाँ ई को भ्यालु कति भयो त 5/2 भयो। ठीक छ अब बी स्क्वायर इज इक्वल्स टू ए स्क्वायर ई स्क्वायर माइनस 1 लगायो भने बी स्क्वायर इज इक्वल्स टू के हुन्छ ए स्क्वायर भनेको 4 ई स्क्वायर भनेको 25/4 माइनस 1 भनेपछि 4 × 24/4 भनेको 24 चाहिँ सॉरी 21 आउँछ। सो 21 आउने हो बी स्क्वायर 21 आउने हो ए स्क्वायर कति आउने हो 4 आउने हो। सो पुटिङ बुझ्नु भयो यहाँ मैले पोजिटिभ नै लिनुपर्छ। यहाँ नेगेटिभ लेखेको छ भने नि पोजिटिभ लिनुपर्छ किनभने एसेन्ट्रिसिटी ग्रेटर देन 1 आउँछ र त्यहाँनेरि अरु कुनै भ्यालु सबट्र्याक्ट भएर त्यो भ्यालु अब प्लस माइनस सपोज गरे हुन्छौं हामीले। सो प्लस माइनस ae,0 केही सपोज गरे हुन्छौं यो भएर नेगेटिभ आउनु हुन्छ है तर यसको मतलब e र a को भ्यालु नेगेटिभ छ भनेर भन्न खोजेको छु मैले। सो पुटिङ a स्क्वायर इज इक्वल्स टू 4 एंड b स्क्वायर इज इक्वल्स टू 21 इन इक्वेसन 1 गऱ्यौं भने एक्स स्क्वायर बाई 4 माइनस वाई स्क्वायर बाई 21 इज इक्वल्स टू 1 हुन्छ। ठीक छ यो चाहिँ हाम्रो के भयो इक्वेसन भयो अथवा यसलाई 21x स्क्वायर माइनस 4y स्क्वायर इज इक्वल्स टू 84 भनेर लिन सकिन्छ। सजिलै छ। अर्को के छ विथ द फोकस एट। सो यहाँ हामीले फोकस दिएको छ र भर्टेक्स दिएको छ। सो माथिको क्वेसन जस्तै यो क्वेसन भयो हैन मैले के भनेको थिएँ फोकसको भ्यालुमा नेगेटिभ भ्यालु दिएको छ भने पनि त्यो साइनको कारण आएको हो भ्यालुले कारण नेगेटिभ आएको होइन हैन त्यहाँनेरि साइनको कारण चाहिँ नेगेटिभ आएको हो। सो त्यो साइनलाई चाहिँ तपाईले हटाएर लेख्नुपर्छ है। सो यहाँनेरि सोलुसन के छ त लेट सुरुमा हामीले जहिले पनि लेख्नुपर्ने लेट द इक्वेसन अफ हाइपरबोला लेट द इक्वेसन अफ हाइपरबोला बी एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1 यो हाम्रो हाइपरबोलाको इक्वेसन भयो। अब फोकस कति दिएको छ हामीलाई फोकस इज इक्वल्स टू 0,5 दिएको छ र भर्टेक्स भनेको कति दिएको छ हामीलाई 0,-3। ठीक छ यहाँ पनि -3 आएको छ है यो अघि हामीले भन्यो भ्यालु नेगेटिभ भएको होइन यहाँ यो सिम्बोल को कारण यो भ्यालु लेख्न पुग्या हो। सो यहाँ बीई इज इक्वल्स टू 5 भयो किनभने हाम्रो हाइपरबोला को एक्सिस चाहिँ कतानेरि पर्छ त भन्दा वाई एक्सिस तिर हाइपरबोला को एक्सिस पर्छ अनि यहाँ यो भ्यालु भनेको बी को भ्यालु 3 भयो हैन। सो ई को भ्यालु कति आयो त हाम्रो 5/3 चाहिँ हाम्रो ई को भ्यालु आउने भयो। अब हाम्रो एक्सिस वाई एक्सिस तिर पर्न गयो भने चाहिँ एक्सेन्ट्रिसिटी को लागि हामीले के फर्मुला युज गर्छौं ए स्क्वायर इज इक्वल्स टू बी स्क्वायर ई स्क्वायर माइनस 1 हैन। अब ए को भ्यालु भेट्नु पर्ने छ अथवा ए स्क्वायर को भ्यालु भेट्यो भने काम चलिहाल्छ। ए स्क्वायर इज इक्वल्स टू बी स्क्वायर यहाँ 9 भयो यहाँ भनेको 5/3 को स्क्वायर भनेपछि 25/9 -1 भयो यतापट्टि 9 25 - 9/9 सो 25 - 9 भनेको कति हुन्छ 14 हैन 14 सरी 16 हुन्छ 16/9 सो 16 भयो। सो बी स्क्वायर को भ्यालु 9 छ ए स्क्वायर को भ्यालु 16 छ। सो पुटिङ ए स्क्वायर इज इक्वल्स टू 16 एंड बी स्क्वायर इज इक्वल्स टू 9 इन इक्वेसन 1 गरौँ एक्स स्क्वायर बाई 16 माइनस वाई स्क्वायर बाई 9 इज इक्वल्स टू 1 भयो प्लस मल्टिप्लाई गरेर लेख्दा नि हुन्छ अर यतिकै छोड्दा नि केही फरक पर्दैन और 9x स्क्वायर माइनस 16y स्क्वायर इज इक्वल्स टू 9×6 = 54 4×5 = 144 हुन्छ। ठीक छ यो हाम्रो इक्वेसन हुन गयो। अर्को के छ भने विथ द फोकस एट -7,0 एन्ड एक्सेन्ट्रिसिटी इज इक्वल्स टू 7/4 भनेर दिएको छ। सो सोलुसनमा लेट इक्वेसन अफ इलिप्स Let equation of ellipse B x square by a square minus y square by b square is equals to 1 छ। यसलाई equation 1 लेख्दिए मैले। अब focus कतिमा दिएको छ? focus भनेको -7,0 मा छ र eccentricity e भनेको 7/4 छ। अब focus हाम्रो x axis मा परिरहेछ, x axis मा focus परिरहेछ। नेगेटिभ सिम्बल दिएको छ, नेगेटिभ सिम्बललाई केही मान्नु भएन। AE is equals to 7 लेख्नु पर्यो, ठीक छ? AE is equals to 7 लेख्नु पर्यो। अब A into 7/4 is equals to 7 भनेपछि A को भ्यालु हामीले 4 पाइन्। अब फोकस हाम्रो x एक्सिस मा परिरहेको छ भनेपछि हाम्रो नाउ B square is equals to A square E square minus 1 equation युज गर्न सक्छौं, हैन? सो B के भ्यालु भेट्नु पर्ने। B स्क्वायर भनेपछि यहाँ 4 स्क्वायर, A भनेको 4 छ, 4 स्क्वायर भनेको 16, E भनेको 7/4 छ भनेपछि E स्क्वायर भनेको 49/16 भयो, यतापट्टि 1 आइपुग्यो। सो 16 49 - 16/16, सो 16 16 क्यान्सल, 49 - 16 भनेको 33, ठीक छ? B स्क्वायर भनेको 33 आयो। सो पुटिङ A square is equals to 16 and B square is equals to 33 in 1. यो value put गरौँ भने x square by 16 minus y square by 33 is equals to 1. So यहाँ multiply गर्नु भन्दा यतिकै छोडिदिँदा तपाईको standard form पनि देखिन्छ र यही फर्ममा छोडिदिँदा हुन्छ, है? अब एउटा last question छ हाम्रो hyperbola सम्बन्धी। So question के छ भन्दा with a vertex at 0,8 and passing through 4,8/2। सो अब यहाँ हमें भर्टेक्स को भ्यालु दियो र एउटा सर्टेन पोइन्टबाट पास हुन्छ भनेर दियो, ठीक छ? सो यसको लागि हामीले के गर्न सक्छौं? लेट इक्वेसन अफ इलिप्स बी एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टू 1। यसलाई मैले इक्वेसन 1 माने। अब भर्टेक्स भनेको 0,8 छ। सो भर्टेक्स भनेको हाम्रो y एक्सिस तिर परिरहेछ भनेपछि यो हाम्रो b को भ्यालु दिइरहेछ यसले, ओके? भर्टेक्स भनेको हाम्रो y एक्सिस तिर परिरहेछ भनेपछि b को भ्यालु दिइरहेछ। देयरफोर b इज इक्वल्स टु 8 लेख्न सकिन्छ। सो पुटिङ b इज इक्वल्स टु 8 इन इक्वेसन 1 1 मा हालिम भने x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर बाइ 8 स्क्वायर भनेपछि 64 इज इक्वल्स टु 1 भयो। यसलाई अर्को नाम दिइराख्नु परेन। सो यो पनि हाम्रो इक्वेसन 1 को एउटा सानो पार्ट हो जस्तो, यसलाई पनि 1 नै भन्थे मैले। सो अब यो इक्वेसन चाहिँ के हुने रहेछ? 4,8/2 बाट पास हुने रहेछ। सो सिन्स 4,8√2 passes through 1, सो यहाँ के लेख्न सक्यो? 4 स्क्वायर बाई a स्क्वायर माइनस 8√2 को स्क्वायर बाई 64 इज इक्वल्स टू 1। सो यहाँ 16 बाई ए स्क्वायर माइनस 64 इंटू 2 बाई 64 इज इक्वल्स टू 1। 64 कैंसिल भो, 16 बाई ए स्क्वायर इज इक्वल्स टू 3 भयो और ए स्क्वायर इज इक्वल्स टू यहाँ 64 आयो, 8√2 आयो, यतापट्टि 4,8√2 छ। सो b स्क्वायर इज 64 पनि छ, 4,8√2। सो इक्वेसन चाहिँ उल्टो भएछ है यहाँ। सो यहाँ हामीले उल्टो इक्वेसन लेखेको छौं है। हामीले 0,8 छ भनेपछि y स्क्वायर, यहाँ x स्क्वायर लेख्नु पर्दैन। त्यो त नौ त ठ्याक्कै भ्यालु मिल्नु पर्ने हो, तर प्याराबोलामा हाइपरबोलामा चाहिँ अलिकति यो इक्वेसनहरुले कहिलेकाहीँ थोरै ल्याङ गर्छ है, प्रब्लमहरु आइदिन्छ। सो y स्क्वायर x स्क्वायर छ। यसको तपाईहरुले थ्योरीको भिडियो हेर्नुभयो भने चाहिँ सबै कुरा मजाले बुझ्नुहुन्छ है। सो हाम्रो यो इक्वेसन छ, यहाँ 64 छ, यतापट्टि के छ? a स्क्वायर छ, हैन? सो यहाँ पनि b स्क्वायर छ, यतापट्टि a स्क्वायर छ। सो y स्क्वायर भनेपछि यहाँ 64 × 2/64 भयो। यहाँ a स्क्वायर छ, यहाँ 16 हुने भयो, ठीक छ? सो 64 क्यान्सल हुने भयो र यहाँ 2 माइनस 16/a² इज इक्वल्स टू 1। सो 16/a² इज इक्वल्स टू 2 माइनस 1 इज इक्वल्स टू 1। a स्क्वायरको भ्यालु 16 आइपुग्यो। अब ए स्क्वायर बी स्क्वायर आइसक्यो भनेपछि इक्वेसन के भयो त हाम्रो इक्वेसन भनेको वाई स्क्वायर बाई 64 माइनस एक्स स्क्वायर बाई 16 इज इक्वल्स टू 1 चाहिँ हाम्रो इक्वेसन अफ इलिप्स हुनु गयो। ठीक छ, यसरी हामीले इलिप्सको इक्वेसनहरु यहाँनिर भेट्यौं। सो यसरी तपाईले इक्वेसन अफ इलिप्सहरु भेट्न सक्नुहुन्छ हैन। कतै प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ और हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा पनि तपाईहरुले चाहिँ आफ्नो क्वेशन्सहरु पोस्ट गर्न सक्नुहुन्छ है। त्यसैगरी हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।